नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो लोकसेवा प्रिपरेसन ट्युटोरियल सिरिजमा। यस सिरिजमा हामी सब एसिस्टेन्ट सिभिल इन्जिनियरिङ र एसिस्टेन्ट सिभिल इन्जिनियरिङ तथा सिभिल इन्जिनियरिङको लोकसेवामा सोधिने र सोध्न सकिने विभिन्न किसिमका क्वेशनहरू, एक्सप्लेनेसन, टिप्स र ट्रिक्सको बारेमा हेर्नेछौं र मलाई विश्वास छ तपाईहरुलाई यो ट्युटोरियल सिरिज पक्कै पनि हेल्पफुल हुनेछ। यदि तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै भएको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आउने सम्पूर्ण महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन हजुरहरूसम्म पुगोस्। सो लेट्स स्टार्ट। यदि हजुरहरू कुनै पनि कम्पिटिटिभ एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले ध्यान दिनुपर्ने कुरा यस प्रकार रहेका छन्। रेगुलर स्टडी, हजुरले कम्तीमा पनि एउटा शेड्युल बनाएर सधैँ पढ्ने बानी बसाल्नु पर्दछ ताकि हजुरहरूले पढेको कुराहरू एउटा सिक्वेन्समा जाओस्। त्यसपछि रिभिजन, हजुरले पढेको कुरालाई रिभाइज गर्न धेरै नै आवश्यक हुन्छ किनभनेदेखि हजुरले पढेको कुरालाई धेरै दिनसम्म त्यसै छोड्दिनु भयो भनेदेखि हजुरले त्यो कुरालाई रिकल गर्न धेरै गाह्रो हुन्छ। त्यसैले रिभिजन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अर्को छ क्लियर डाउट्स। अब योमा चाहिँ हजुरहरूलाई अब कुनै एमसीक्यू को क्वेशन गर्दै हुनुहुन्छ, त्यो क्वेशनमा डाउट छ भनेदेखि त्यो डाउटलाई रेफरेन्स बुकबाट हुन्छ कि इन्टरनेटबाट हुन्छ कि एक्सपर्टबाट हुन्छ कि टिचरबाट हुन्छ कि त्यो डाउट चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। नत्र फर एक्जाम्पल त्यही क्वेशन एक्जाममा आयो भनेदेखि हामीले कुनमा टिक लाउने भन्ने कुरा दुविधामा पर्न जान्छ। सो इट्स बेटर टु क्लियर डाउट, नट टु गेट कन्फ्युज्ड इन एक्जाम। अर्को नो योर सिलेबस। कुनै पनि कम्पिटिटिभ एक्जाममा सिलेबस दिएको हुन्छ, त्यो सिलेबस अनुसार नै क्वेशन सोध्ने हो। यसो होइन कि जहाँबाट पनि उठाएर उसले क्वेशन हालिदिन्छ। सो इट्स बेटर टु नो योर सिलेबस र सिलेबस हेरेर पढ्ने गर्नुभयो भने हजुरले शेड्युल टाइममा हजुरको पुरा सिलेबस कभर अप गर्न पाउनुहुन्छ। सो इट्स बेटर टु नो योर सिलेबस एज वेल। सो यो चाहिँ एउटा कम्पिटिटिभ एक्जाम प्रिपरेसन गर्नको लागि हजुरहरूले फर्मेट तयार गर्नुभयो भने इट वुड बी हेल्पफुल फर योर कम्पिटिटिभ एक्जाम एन्ड इट विल बी हेल्पफुल इन क्र्याकिङ द एक्जाम। सो आजको हाम्रो टपिक रहेको छ रक अर स्टोन। स्टोन भन्नाले यहाँ हामी बिल्डिङ स्टोनलाई बुझ्छौँ जुन हाम्रो बिल्डिङ या कन्स्ट्रक्सन पर्पसको लागि चाहिँ काम लाग्दछ। यहाँ रक भनेको कस्तो भन्दाखेरि अर्थ क्रस्टको एउटा पोर्सन हो जसको कुनै डेफिनेट सेप एन्ड साइज हुँदैन। अनि लियौँ यो एउटा रक हो, यहाँबाट हामी स्टोन एक्सट्र्याक्ट गर्नुपर्ने छ ह्याभिङ डेफिनेट प्रोपर्टिज अर डेफिनेट क्यारेक्टरिस्टिक। सो हामीलाई काम लाग्ने स्टोन यहाँबाट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र त्यो एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामी भन्छौँ क्वारिङ। अब यो क्वारिङ पनि हामी दुई किसिमले गर्न सक्छौँ। एउटा त भइहाल्यो डिगिङ, अर्को भनेको हामी भन्छौँ त्यसलाई ब्लास्टिङ। डिगिङ भनेको नर्मली हामीले स्टिल वेज त्यसपछि ड्रिलिङ गरेर गर्न सक्छौँ भनेदेखि ब्लास्टिङमा के हुन्छ, एउटा कुनै रक हुन्छ, त्यो रकमा हामीले बोरहोल गर्नुपर्ने हुन्छ र त्यो बोरहोलभित्र हामी एक्सप्लोसिभ मेटेरियल भर्नुपर्ने हुन्छ र त्यसलाई हामी फायरिङ गरायौँ भनेदेखि क्र्याक प्रोड्युस हुन्छ र त्यो चट्टान फुटेर चाहिँ स्टोन बन्न गर्दछ। त्यसै गरी हामी स्टोनको क्लासिफिकेसनमा जाउँ। क्लासिफाई गर्यो भनेदेखि जनरली
जियोलोजिकल आधारमा क्लासिफाई गरिन्छ, फिजिकल आधारमा क्लासिफाई गरिन्छ अनि केमिकली क्लासिफाई गरिन्छ। सो जियोलोजिकली 3 क्याटेगोरीमा क्लासिफाई गरिएको छ, इग्नियस रक, सेडिमेन्ट्री रक एन्ड मेटामोर्फिक रक। इग्नियस रक भनेको कुनै पनि भोल्क्यानिक इरप्सनबाट बनेको रक हो। जस्तो कि यो अर्थ सर्फेस छ, यो भोल्केनिक इरप्सन भएको छ। कहिलेकाहीँ यो भोल्केनिक इरप्सन कस्तो भइदिन्छ भन्दाखेरि जुन मोल्टेन मास हुन्छ भनौँ तरल पदार्थ, त्यो चाहिँ भित्र नै सोलिडिफाइड भइदिन्छ। त्यस्तो केसमा पनि रक फर्मेसन हुने हो। सो त्यसकै बेसमा चाहिँ त्यसलाई प्लुटोनिक, हाइपाबसेल एन्ड भोल्कानिक रक भनेर 3 क्याटेगोरीमा यसलाई क्याटेगोराइज गरिएको छ। जस्तो यो अर्थ सर्फेस हो। अर्थ सर्फेस भन्दा धेरै तल चाहिँ इफ मोल्टन मास सोलिडिफाइड भएर रक बन्छ भनेदेखि त्यसलाई हामी भन्छौँ प्लुटोनिक रक। त्यसलाई के भन्छौँ हामी? प्लुटोनिक रक। त्यसै गरी यो अर्थ सर्फेस भन्दा केही स्यालो डेप्थमा, कस्तो डेप्थमा त? स्यालो डेप्थमा चाहिँ कुनै पनि मोल्टेन मास सोलिडिफाइड भएर रक बन्दछ भनेदेखि त्यसलाई हामी भन्छौँ हाइपाबसाइल रक। हाइपाबसाइल है। त्यसै गरी भोल्केनिक इरप्सन भएर अर्थ सर्फेसमा जुन रक फर्मेसन हुन्छ अर्थ सर्फेसमा, त्यसलाई हामी भन्छौँ भोल्केनिक रक। अब यसमा सबसे इम्पोर्टेन्ट के हो भन्दाखेरि यसको डेफिनेसन र यो सँगै यसको टाइप्स, जस्तो कि प्लुटोनिक रकमा ग्रेनाइट पर्दछ, हाइपाबसाइल डोलेराइट र यो भोल्केनिक रकमा बसाल्ट। यो इक्जाम्पल हामीलाई याद राख्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ सोधिदिन्छ व्हिच अफ द फलोइङ इज द प्लुटोनिक रक भनेर। ग्रेनाइट, डोलेराइट, बसाल्ट एन्ड नन अफ द अबभ दियो भने हामीले ग्रेनाइटलाई टिक लाउनु पर्ने हुन्छ। सो यहाँ म्याग्माको कुरा गर्दाखेरि म्याग्माको मेन कन्स्टिट्युएन्ट के हुन्छ भन्दाखेरि क्वार्ट्ज, माइका एन्ड फेल्सफर। सो यो पनि एमसीक्यूमा कहिलेकाहीँ सोधेको क्वेसन हो। नाउ अब कुरा गरौँ सेडिमेन्ट्री रकको। सेडिमेन्ट्री रक भनेको के हो त? कुनै पनि पार्टिकलहरू ओभर द लार्ज पिरियड अफ टाइम डिपोजिट भएर कुनै रक फर्मेसन हुन्छ भनेदेखि त्यसलाई हामी भन्छौँ सेडिमेन्ट्री रक। सेडिमेन्ट्री रकमा हामी इक्जाम्पल लिन सक्छौँ। स्यान्डस्टोन सोधिरहने हो, लाइमस्टोन, सेल, यो केही इक्जाम्पलहरू। अब त्यसै गरी हामी कुरा गरौँ मेटामोर्फिक रकको। अब मेटामोर्फिक रक भनेको के हो भन्दाखेरि कुनै पनि रक, आइदर इग्नियस रक और सेडिमेन्ट्री रक, यसको क्यारेक्टरिस्टिक चेन्ज भएर जुन नयाँ रकको फर्मेसन हुन्छ त्यसलाई भन्छौँ मेटामोर्फिक रक। र यो क्यारेक्टरिस्टिक किन चेन्ज हुन्छ? किनभनेदेखि त्यहाँ हिट हुन्छ, प्रेसर हुन्छ र केमिकल एक्सन हुन्छ। सो यो 3वटा मेजर कम्पोनेन्ट्सले मेटामोर्फिक रक बनाउनको लागि धेरै नै मेन रोल प्ले गरेको हुन्छ। त्यसै गरी अब हेरौँ फिजिकली रकलाई कसरी डिभाइड गरिएको छ। फिजिकली स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड एन्ड फोलिएटेड रक। स्ट्रेटिफाइड रक भनेको डिफ्रेन्ट स्ट्रेटाहरू हुन्छ, त्यस्तो रकलाई हामी स्ट्रेटिफाइड रक भन्छौँ। र लगभग सबै सेडिमेन्ट्री रकहरू हामी स्ट्रेटिफाइड रकभित्र राख्दछौँ।
जस्तो स्यान्डस्टोन, लाइमस्टोन यसको इक्जाम्पल भयो। त्यसैगरी अनस्ट्रेटिफाइड रक, अनस्ट्रेटिफाइड रक भनेको त्यो चाहिँ यस्तो रक हो जुन कि इजिली स्पिल्ट हुन सक्दैन। सो इग्नियस रकहरू चाहिँ हामी अनस्ट्रेटिफाइड रकमा लिस्ट आउट गर्छौं। र त्यसैगरी फोलिएटेड रक, फोलिएटेड रक भनेको जो चाहिँ डेफिनेट डाइरेक्सनमा स्प्लिट हुन सक्छ। फोलिएटेड किन भनेको छ, स्ट्रेटामा पनि डिफ्रेन्ट लेयरहरू हुन्छ, फर इक्जाम्पल दिज आर द लेयर्स, बट फोलिएटेडमा के भइदिन्छ भन्दाखेरि लेयर हुन्छ बट कुनै कुनै लेयर यस्तो एकदम पातलो पनि हुन्छ, पेपर जस्तो पनि, फोइल जस्तो पनि पातलो हुनाले त्यसलाई फोलिएटेड रक भनेको हो। सो यो चाहिँ डेफिनेट डाइरेक्सनमा स्प्लिट हुन्छ। सो र मेटामोर्फिक रक जति सबै फोलिएटेड रक हो, एक्सेप्सन त्योमा क्वार्जाइट र मार्बल आउँदछ। त्यसैगरी केमिकल क्लासिफिकेसन, केमिकली आर्जिलेसियस, सिलिसियस र क्याल्सिरेसियस। आर्जिलेसियस भनेको क्ले कम्पाउन्ड भएको रकहरू जस्तो कि स्लेट, लेटराइट। सिलिसियस भनेको सिलिका कन्टेन्ट भएको रकहरू ग्रेनाइट, बसाल्ट, ट्र्याप, क्वार्जाइट, नीज, साइनाइट। सो यहाँ हामीले यो डिफ्रेन्ट इक्जाम्पलहरू कुन क्याटेगोरीभित्र लिस्ट आउट भएको छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन जान्छ, किनभनेदेखि यो इक्जाममा पटक पटक सोधेको क्वेसन हो। त्यसैगरी क्याल्सिरेस, अब क्याल्सिरेसियस भनेको लाइम कन्टेन्ट भएको, क्याल्सिरेसियस भनेको क्याल्सियम कार्बोनेट या लाइम कन्टेन्ट भएको रकहरू हो। सो यसको इक्जाम्पल लाइमस्टोन, मार्बल, डोलोमाइट। सो यो एगेन इम्पोर्टेन्ट क्वेसन हो, कहिलेकाहीँ यो डिफ्रेन्ट रकहरूको नाम दिएको हुन्छ र योबाट हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ कि वेदर दे आर क्याल्सिरेसियस, सिलिसियस, आर्जिलेसियस। नाउ अब हामी केही इक्जाम्पलहरू हेर्छौँ, त्यो चाहिँ कुन क्याटेगोरीभित्र पर्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुने हुनाले मैले केही लिस्ट आउट गरिदिएको छु। अब जस्तो कि इग्नियस रकको कुरा गरौँ। इग्नियस रकको कुरा गऱ्यौँ भनेदेखि हामी प्युमाइस, अब्सिडियन, अब यो प्युमाइस र अब्सिडियन भनेको कस्तो रक हो भन्दाखेरि यो ग्लासी स्ट्रक्चर हुन्छ र प्युमाइसमा चाहिँ ग्यास बबल प्रेजेन्ट हुन्छ, योमा ग्यास बबल प्रेजेन्ट हुन्न। यो दुईटै ग्लासी स्ट्रक्चरको हुन्छ। सो कहिलेकाहीँ एमसीक्यूमा के सोध्छ भन्दाखेरि व्हिच अफ द फलोइङ आर ह्याभिङ द ग्लासी स्ट्रक्चर। सो त्यतिखेर प्युमाइस र अब्सिडियन दुईटै मध्ये जुन देख्दा पनि हामीले त्योमा टिक लाउनु पर्ने हुन्छ। अर्को इग्नियस रक भनेको बसाल्ट, यो पनि धेरै सोधिरहने क्वेसन हो। ग्रानाइट, ग्रानाइटलाई हामी नर्मली अब रेलवेको ब्यालास्टहरूमा युज गर्छौँ। त्यसैगरी बसाल्ट भनेको कहाँ हामी युज गर्छौँ भन्दाखेरि बिल्डिङ स्टोनमा, नर्मली कन्स्ट्रक्सनमा बसाल्टको धेरै युज गरेको हुन्छौँ हामी। अब अर्को इम्पोर्टेन्ट इक्जाम्पल छ ग्याब्रो। ग्याब्रो भनेको डार्क इन कलर हुन्छ। यो कहिलेकाहीँ हामीलाई सोधेको हुन्छ कि विच अफ द फलोइङ आर द इग्नियस रक। ग्याब्रो भयो भनेदेखि त्योमा हामी टिक लाउनु पर्ने हुन्छ। अर्को चाहिँ हामी लेख्छौँ डिओराइट। डिओराइट भनेको इग्नियस रक हो र हामी डोलोराइटसँग कन्फ्युजन हुनु हुँदैन, किनभने डोलोराइट इज द सेडिमेन्ट्री रक है। सो अब हामी केही सेडिमेन्ट्री रकको इक्जाम्पल हेर्छौँ। अब सेडिमेन्ट्री रकको इक्जाम्पलमा
हामी कङ्ग्लोमेरेट फर्स्ट नम्बरमा, कङ्ग्लोमेरेट सेकेन्ड नम्बरमा हामी स्यान्डस्टोन, थर्ड नम्बरमा लाइमस्टोन, त्यसै गरी कोल LIGNITE लिग्नाइट। यसरी हामी यो सेडिमेन्ट्री रकको इक्जाम्पल हो। यो इक्जाम्पलहरू हामीले जति धेरै मेमोराइज गर्न सक्यौं त्यति नै धेरै हाम्रो MCQ को लागि हेल्पफुल हुन्छ। त्यसै गरी मेटामोर्फिक रकको कुरा गरौँ। मेटामोर्फिक रकमा चाहिँ क्वार्जाइट। अब क्वार्जाइट चाहिँ कहाँबाट आउँछ? स्यान्डस्टोनबाट। स्यान्डस्टोन के हो त? सेडिमेन्ट्री रक हो। सो कहिलेकाहीँ क्वेसन यस्तो पनि आइदिन्छ कि क्वार्जाइट इज द मेटामोर्फिक फर्म अफ, 3-4वटा अप्सन दिएको हुन्छ, त्यहाँ एउटा स्यान्डस्टोन हुन्छ, त्यो स्यान्डस्टोनमा हामीले टिक लाउनु पर्ने हुन्छ। त्यसै गरी मार्बल। सो मार्बल मेटामोर्फिक रक हो। केबाट बन्यो त? लाइमस्टोनबाट। लाइमस्टोन फेरि सेडिमेन्ट्री रक हो। त्यसै गरी डिफरेन्ट ट्रान्सफर्मेसनहरू सोधेको हुन्छ, त्यो हामीले याद गर्नुपर्ने हुन्छ। त्यो अरू पोर्सनहरू हामी MCQ मा कभर गर्नेछौँ। अर्को निज, त्यसै गरी निज भयो, त्यसै गरी सिस्ट भयो। सो हामी यसरी नै डिफरेन्ट इक्जाम्पल्सहरूलाई क्याटेगोराइज गर्न सक्छौँ र यो इक्जाम्पल्सहरू जति धेरै क्याटेगोराइज गर्न सक्छौँ त्यति धेरै हामीले MCQहरू एटेम्प्ट गर्न सकेको हुन्छौँ इक्जाममा। सो दिज आर भेरी इम्पोर्टेन्ट। सो यहाँ चाहिँ हामी एउटा नोट आउट गर्नुपर्ने कुरा, इफ हेभी स्टोन छ भनेदेखि त्यो चाहिँ रिटेनिङ वलहरूमा युज हुन्छ। इफ लाइट स्टोन छ भनेदेखि त्यो अर्नामेन्टल वर्क या डेकोरेसनहरूको लागि युज हुन्छ, किनभनेदेखि त्यसले स्ट्रक्चरली परफर्म गर्नुपर्ने हुँदैन, सो स्ट्रेन्थ चाहिन्न त्यसलाई। बट हेभी स्टोन यो सेन्समा किनभनेदेखि त्यहाँ स्ट्रेन्थ चाहिने हुन्छ। सो अब कुरा गरौँ हामीहरू ड्युरेबिलिटीको लागि स्टोनको डिफ्रेन्ट टेस्टहरू के हुन् त? स्मिथ टेस्ट, यो चाहिँ हामी डर्टी मेटेरियल स्टोनमा प्रेजेन्ट छ कि कति छ भनेर चेक गर्नको लागि स्मिथ टेस्टको युज गर्छौँ। राड टेस्ट, यो फोर्स रेजिस्टेन्सको लागि युज गर्ने गर्छौँ। वेदर रेजिस्टेन्सको लागि एसिड टेस्ट, त्यसै गरी क्रसिङ भ्यालु चेक गर्नको लागि चेक गर्छौँ। स्ट्रेन्थ टेस्ट गर्नको लागि एट्रिसन टेस्ट भनेको कुनै पनि एभरेसन भनेको के हो? यो सर्फेसलाई मैले यसरी रब गरेँ भनेदेखि यो सर्फेसबाट पाउडर फर्म निस्किन भएन, सो त्यसलाई चाहिँ हामी भन्छौँ एभरेसन। सो एट्रिसन टेस्ट त्यो चेक गर्नको लागि गर्छौँ। हार्डनेस भनेको टेस्टबाट हामीले फाइन्ड आउट गर्छौँ। त्यसै गरी यो चाहिँ मोहो स्केलमा मेजर गरिन्छ, सो यो चाहिँ एउटा नोट गर्नुपर्ने कुरा हो। त्यसै गरी वाटर एब्जर्प्सन टेस्ट हामी गर्छौँ वाटर एब्जर्प्सनको लागि। अब डिफरेन्ट प्रोपर्टिज अफ गुड स्टोनहरू, जस्तो एपिरियन्स। अब कुनै पनि स्टोन हामी कन्स्ट्रक्सनमा युज गर्दैछौँ भनेदेखि त्यो चाहिँ एकदम कम्प्याक्ट हुनुपर्छ, युनिफर्म टेक्सचर हुनुपर्छ, लाइट कलर हुनुपर्छ र युनिफर्म कलर हुनुपर्छ है। त्यसै गरी अब कस्टको कुरा गऱ्यो भनेदेखि मिनिमम कस्ट हुनु पर्यो, लोकली एभाइलेबल हुनु पर्यो। लोकली एभाइलेबल भयो भनेदेखि ट्रान्सपोर्टेसन कस्ट कम हुन्छ, ड्रेसिङको कस्ट पनि त्यसको कम हुनु पर्यो, मेन पावर लोकली एभाइलेबल हुनु पर्यो। त्यसपछि गएर इन्स्टलेसनमा पनि त्यसको वर्कम्यानसिपमा पनि त्यो इकोनोमिकल भएदेखि मात्र ओभरअल कस्टमा हामी सेभिङ गर्न सक्छौँ। त्यसै गरी कलर, डार्क कलर चाहिँ प्रिफर गरिन्छ नर्मली र युनिफर्म कलर हुनुपर्छ त्यो चाहिँ। अब ड्रेसिङ भनेको युनिफर्म टेक्सचर, सफ्टनेस फर फाइन सर्फेस फिनिस। अब ड्युरेबिलिटी, अफकोर्स ड्युरेबल हुनुपर्छ स्टोन। इज अफ वर्किङ, वर्कम्यानसिप इजी हुनु पर्यो।
हार्ड हुनु पर्यो स्टोन, पोरोसिटी एन्ड वाटर एब्जर्प्सन। अब वाटर धेरै एब्जर्ब गर्ने स्टोन पनि हाम्रो कन्स्ट्रक्सनको लागि युज गर्दैनौँ। टेक्सचर भनेको फ्री फ्रम क्याभिटी हुनु पर्यो, त्यहाँ कुनै किसिमको क्याभिटी हुनु भएन, क्र्याक हुनु भएन, प्याचेस हुनु भएन। त्यसपछि स्ट्रेन्थ, अब मिनिमम स्ट्रेन्थ चाहिँ हामी 100 न्युटन पर एमएम स्क्वायर भनेर भन्छौँ स्टोनको। त्यसपछि टफ हुनु पर्यो, वेट कन्सिडरेबल हुनु पर्यो एकर्डिङ टु आवर युजेज।